राष्ट्रीय राजनीति को सन्दर्भ में खासगरी अहिले सहकारी को मुद्दा नेपाली कांग्रेसले उठाएको नेपाली कांग्रेस पार्टीले संसद में यह मुद्दा त्यस ढंगबाट अगाडि ल्याउँदैन थियो भने यहाँ सहकारी पीडितहरूले न्याय पाउने अवस्था हुँदैन थियो। 73 लाख जनता जोडिएको एउटा विशेष मुद्दालाई नेपाली कांग्रेसले एउटा निर्णायक मोडमा पुर्याएको छ। संसदमा नेपाली कांग्रेस पार्टीले यसलाई सशक्त ढंगबाट संसदमा भएका साना पार्टीहरू छोडेर कुनै पनि राष्ट्रिय पार्टीले यो सहकारीको मुद्दालाई उठाएको थिएन। नेपाली कांग्रेस पार्टीले यो मुद्दा उठाइसकेपछि बाध्य भएर कतिपय पार्टीहरू जोडिएको अवस्था हो। सत्तालाई सम्पूर्ण रूपमा दुरुपयोग गरेर यो मुद्दा उठ्न नदिन, यो मुद्दालाई गुपचुप बनाउन, ढाकछोप गर्न, प्रमाण लुकाउन सम्पूर्ण रूपमा अहिलेको गठबन्धन सत्तारूढ गठबन्धन लागेको स्थिति थियो। र पनि नेपाली कांग्रेसले संसदीय छानबिन समिति गठन गरेर सहकारीको मुद्दालाई एउटा निर्णायक चरणमा पुर्याएको छ। हामीले संसदीय छानबिन समिति गठन गरेर जसमाथि छानबिन गर्न खोजेको त्यो व्यक्तिलाई तपाईले राजीनामा दिनु पर्दैन भनेर फकाएर तपाई जुन कुर्सीमा बसिरहनु भएको छ तपाईमाथि छानबिन हुँदा हुँदै पनि तपाई त्यसमा बसिरहन पाउनुहुन्छ। राजनीतिमा नैतिकता व्यक्तिसँग निर्भर गर्ने कुरा हो। कोही नाङ्गै छ र पनि कपडा लाएको ठान्छ भने त्यसमा हाम्रो केही लाग्दैन। त्यसैले संसदले छानबिन समिति गठन गर्यो, त्यसपछि पनि नैतिकताको बोध नगरिने राजनीतिको अभ्यास चाहिँ नेपाली राजनीतिमा एउटा गम्भीर विषय हो, प्रतिगामी विषय हो। हामीले राजनीतिलाई शुद्धिकरण गर्न खोजेको, भ्रष्टाचार मुक्त बनाउन खोजेको, नैतिकतामा आधारित राजनीति अगाडि बढाउन खोजेको, तर अभ्यास कस्तो भइरहेको छ भने जसलाई प्रश्न छ, प्रश्न भएको व्यक्ति अथवा जसलाई छानबिन गरिएको छ त्यो व्यक्तिले नै सत्ता चलाउने त्यो खालको परिस्थितिलाई नेपाली कांग्रेसले अन्त्य गरेर छाड्छ। सबै सहकारीलाई छानबिनको दायराभित्र हामीले ल्याउँछौँ। हाम्रो क्षेत्रमा पनि थुप्रै सहकारीहरूले आर्थिक अपचलन गरेको स्थिति छ, थुप्रै सहकारीहरूले राम्रो काम गरेको अवस्था पनि छ। राम्रो काम गर्ने सहकारीहरूलाई पनि नराम्रो काम गर्नेहरूका कारणले दाग लागेको स्थिति छ। जनप्रतिनिधि बनेर जनप्रतिनिधिको आवरणमा जनतालाई ठग्ने काम व्यापक ढङ्गले भइरहेको स्थिति छ। त्यसैले ती सबै कुराको खोजी नीति हामीले गर्नेछौँ, छानबिनको दायराभित्र ल्याउनेछौँ। देशैभरि नेपाली कङ्ग्रेसको नेतृत्वमा पहलमा यो काम भएको छ। साथीहरूले यो कुरालाई त्यस ढङ्गबाट बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ।